काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले न्यू रोडमा बढाउन लागेको फुटपाथ सडक विभागले बढाउन नदिइसकेपछि उता धरानका मेयर हर्क साम्पाङले आपत्ति व्यक्त गर्नुभएको छ। धरानका मेयर हर्क साम्पाङ र बालेन शाहको यति बेला कुरा ठ्याक्क मिलेको छ। धरानका मेयर हर्क साम्पाङ र बालेन शाहका बीचमा कुनै बेला तिक्ततापूर्ण सम्बन्ध थियो, तर सम्बन्ध बिस्तार सुध्रिँदै मात्रै गएको छैन कि एकले अर्काको काममा पुरापुर साथ दिने र समर्थन जनाउने त्यो क्रम पनि सुरु भएको छ। जसलाई स्वतन्त्र जुन मुभमेन्टमा लागेकाहरू छन् उनीहरूले सुखद भनेर भनेका छन्। धरानका मेयर हर्क साम्पाङले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै भन्नुभएको छ कि बालेनजीलाई काम गर्न दिएन, बालेनजीलाई काम गर्न दियोस्। धरानका मेयर हर्क साम्पाङले यति मात्रै भन्नुभएन, उहाँले आफ्नो सामाजिक सञ्जालमा एउटा भिडियो नै पोस्ट गर्नुभएको छ। उहाँले धरानमा फुटपाथ कस्तो छ र फुटपाथ कत्रो हुनुपर्छ भन्ने सन्दर्भमा एउटा त्यहाँको वस्तुस्थिति नै उहाँले देखाउनु भएको छ। उहाँले देखाउनु भएको वस्तुस्थिति यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ र त्यसपछि हामी केही बेर धरानका मेयर हर्क साम्पाङले भनेको यो कुरा अनि काठमाडौँका मेयर बालेन शाहले गर्न खोजेको काम, त्यसमा सडक विभागले गरेको अवरोध र यसमा मिसिएको राजनीतिका विषयमा केन्द्रित रहेर हामी चर्चा गर्छौँ। अनि त्यो न्यू रोड जस्तो ठाउँमा चाहिँ नि होइन दिनको 5 लाख 6 लाख मान्छे हिँड्छ भन्ने सुन्छु र यहाँनिर चाहिँ हामीले चाहिँ नि स्पिड लिमिट पनि राखेका छौँ र यसरी चाहिँ नि हाम्रो फुटपाथ हुनुपर्छ भन्ने हो। अब यो खालको यत्रो फुटपाथ चाहिन्छ क्या? त्यो काठमाडौँमा हाम्रो बालेनजीलाई फुटपाथ बनाउँछु भन्दाखेरि फुटपाथ बनाउनु नदिने भन्ने खालको जुन आइरहेछ त्यसले चाहिँ राम्रो म्यासेज दिएको छैन। धरानका मेयर हर्क साम्पाङले धरानको फुटपाथ देखाउँदै गर्दा यता काठमाडौँको फुटपाथको समेत चर्चा भइरहेको छ र विशेष गरी न्यू रोडमा जुन प्रकारको फुटपाथ बनाइनुपर्ने हो त्यो सडक विभागले आफैले नै त्यसमा अग्रसरता लिएर उसले काम गर्नुपर्ने थियो, तर काठमाडौँ महानगरपालिकाले अब त्यहाँ फुटपाथ बनाउने भनेर लागिसकेपछि हतार त्यसमा अवरोध गर्यो, यो ठिक भएन भनेर सडक विभागको यति बेला आलोचना भइरहेको स्थिति छ। र न्यू रोडको फुटपाथको विषयलाई लिएर त्यहाँ सामान्य विवाद मात्रै होइन कि यो एक हिसाबले भन्नु भने राष्ट्रिय स्तरकै विवाद र चर्चाको विषय बनेको छ। यो विषय मा संसदमा आवाज उठेको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका प्रति कडा आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई न्यू रोडको फुटपाथको विषयलाई लिएर यता आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीका प्रति खनिनुको कुनै पनि औचित्य नभएको मात्रै बताउनु भएको छैन कि काठमाडौँमा जे जति विकास पछिल्ला वर्षहरूमा भए त्यसमा नेकपा एमालेको ठुलो हात छ भनेर उहाँले संसदमा यसरी भन्नुभयो। 2054 सालमा हामीले काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि काठमाडौँलाई एउटा सभ्य सहर बनाउने, सफा सहर बनाउने, वैकल्पिक बाटोहरू खोल्नको निम्ति बागमती करिडोर, विष्णुमती करिडोर, त्यसपछि तपाईँको मनोहरा करिडोर हामीले बनायौँ। खुसीबु जग्गा प्लानिङ गऱ्यौँ, टाउन प्लानिङ, मनोहराको टाउन प्लानिङ गऱ्यौँ, चौमतीको टाउन प्लानिङ गऱ्यौँ, नयाँ सहर बसाउने भन्यौँ। हामीले त्यो अभियान थालेका हौँ। काठमाडौँका बाटा चौडा बनायौँ, केशव स्थापित नै हुनुहुन्थ्यो, यो माइतीगढ मण्डला, तिनकुने लगायतका ठाउँहरूलाई विस्तार गर्ने काममा हामीले भूमिका खेल्यौँ। र पछिल्लो पटक विद्या सुन्दरजी आएपछि हामीले भूकम्पपछिका पुननिर्माणमा काठमाडौँमा उल्लेख्य भूमिका खेल्यौँ, रानी पोखरी बनायौँ, कमल पोखरी बनायौँ, काठमाडौँ दरबार स्क्वायरको पुननिर्माणको काम गऱ्यौँ, दरबार हाई स्कुल को पुननिर्माण लगायतका काम गऱ्यौँ। यी तमाम काम नेकपा एमालेका पालामा भएका छन् सभामुख महोदय। यो पनि म यहाँलाई भन्न चाहन्छु, भूकम्पपछिको त्यो एउटा कठोर परिस्थितिमा यी सबै काम नेकपा एमाले गरेको। आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँलाई ल्यान्डफिल्ड साइट चाहियो, त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल्ड साइट हामीले खोज्यौँ। त्यसले त्यो ल्यान्डफिल्ड साइट त्यसले चाहिँ क्षमता अपुग भयो। बन्चरे डाँडामा अर्को ल्यान्डफिल्ड साइट हामीले खोज्यौँ,
त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बन्सरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको सडक बनाएको यो कुरा हामी नबिर्सौँ। काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ। यहाँका बहालहरू यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले पुरातात्विक ढङ्गले बनाउने काममा विद्यासुन्दर साक्यजीले भूमिका खेल्नुभयो। 15 अरब रुपियाँ बचत गरेर उहाँ बिदा हुनुभयो। म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ, हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम नै तोकेर गिरिबन्धु टी स्टेट प्रकरणका विषयमा सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै आक्रोश व्यक्त गरिसकेपछि नेकपा एमाले संसदमा नै आपत्ति जनाएको हो। नेकपा एमालेका सांसद योगेश भट्टराई बालेन शाहमाथि खनिनु भएको हो। नेकपा एमालेका धेरै नेताहरू यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि खनिएको स्थिति छ। अब बालेन शाहमाथि नेकपा एमालेका नेताहरू खनिँदै गर्दा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका माथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह खनिँदै गर्दा राजनीतिक लाभ र हानि यो प्रकरणले कसलाई कति पुर्याउने हो त्यो भोलिका दिनमा थप खुल्दै जानेछ र भोलिका दिनमा थप प्रष्ट हुँदै जानेछ। यति बेला चाहिँ जुन सडक विभागको काम छ यो सडक विभागको कामका विषयमा केन्द्रित रहेर केही चर्चा गरौँ। सडक विभाग जसले न्यू रोडमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बनाउन लागेको फुटपाथ जुन तत्कालका लागि त्यहाँ जे जस्ता कामहरू अगाडि बढ्दै थिए त्यसमा सडक विभागले अवरोध जनायो। सडक विभागले हतार हतार न्यू रोडको सडक पिच गरिदियो। मानौँ कि सडक विभागले कहीँ कतै खाल्डाखुल्डी देख्नै हुँदैन। सडक विभागका कर्मचारीहरू, सडक विभाग अन्तर्गतका कामदारहरू, सडक विभागले खटाएका ठेकदारहरू हतार हतार जुनसुकै ठाउँमा पनि खटिन्छन् र उनीहरूले पिच गरिहाल्छन्। यस्तै झल्को न्यू रोडमा देखिएको थियो। तर सडक विभागले देशभर नै या देशभरको कुरा छोडिदिउँ, काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका ठाउँमा यही प्रकारको सक्रियता अपनाउँछ, सडक विभागको काम गराई यस्तै छ भइदियोस् यस्तै, जसरी न्यू रोडमा सडक विभागले हतार हतार पिच गर्यो त्यसरी पिच गर्न सडक विभाग देशका अन्य ठाउँहरूमा उपत्यकाभित्रका अन्य ठाउँहरूमा पनि यसै गरी निस्किए मान्छेले कति तारिफ गर्थे होलान् सडक विभागको, कति थपडी बजाउँथे होलान्, वा वा कति भन्थे होलान् सडक विभागको। तर सडक विभाग न्यू रोडमा जसरी हतार हतार पिच गर्न पुग्यो अन्त कहीँ जानै पर्दैन। यता काठमाडौँको बस पार्क एरिया तिर गए भयो, त्यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भन्नुभएको छ कि महाराजगञ्जदेखि कलङ्की जुन सडक खण्ड त्यो हेरे भयो, त्यहाँ पिच गरे भयो, बुटोल सडक खण्ड पिच गरे भयो भनेर भन्नुभएको छ। हो, पिच गर्नुपर्ने धेरै ठाउँ छन्, सडक विभागले ध्यान दिनुपर्ने धेरै ठाउँ छन्, तर सडक विभाग अघि पछि मस्त निन्द्रामा जस्तो देखिन्छ। काठमाडौँकै सडक न्यू रोडको या अरू ठाउँको मात्रै कुरा गरिरहेको छैन, काठमाडौँकै अहिले त धेरै ठाउँमा पिच भएको छ। यद्यपि खाल्डाखुल्डी हेर्ने हो भने पनि त्यो खाल्डाखुल्डी पूर्णलाई सडक विभागलाई खै कुन बार आउनुपर्ने हो, कुन तिथि आउनुपर्ने हो, कसरी साइज जुराउनुपर्ने हो त्यो थाहा हुँदैन। अब सडक विभागलाई यति भनिसकेपछि एकैछिन सडक विभागको अर्को एउटा काम यहाँहरूलाई देखाउँदैछौँ। यो तपाईँलाई यति बेला हामीले जुन दृश्य देखाउँदैछौँ नि यो दृश्य हेरिसकेपछि तपाईँ आफै मनन गर्नुहोस् है त के भइरहेको छ देशमा भनेर। ल हेर्नुहोस्, यो काठमाडौँ र ललितपुरको सङ्गम स्थल भन्दा पनि हुन्छ। अहिले तपाईँलाई जो दृश्यमा हामीले देखाइरहेका छौँ यो ललितपुरको साइड पर्छ पर्न चाहिँ। सडक विभागले यसरी सडकको बिचमा पोलहरू छन् तर गजबले पिच गरिदिएको छ। लौ हेर्नुहोस् त यो गाई जात्रा, बिचमा पोल छन्, पोल त्यहाँबाट सारिएको छैन, त्यही ठाउँमा नै सडक विभागले पिच गरिदियो। हुन त त्यो ठाउँमा पिच हुनुहुँदैन थियो भनेर भन्न खोजेको होइन, तर अब अहिले जसरी पिच भयो अबको केही समयपछि यो पोल यहाँबाट सार्न लगाइन्छ होला, सारिन्छ होला, हो त्यति बेला फेरि है यो ठाउँमा सडक भत्किन्छ, सडक भत्काइन्छ, फेरि त्यसपछि यसै गरी पिच गरिन्छ। यो प्रकारको गाईजात्रेवाला विकास कसका लागि, के का लागि,
ताकि समन्वय हुनुपर्ने हो कि होइन सडक विभागले विद्युत प्राधिकरणसँग या विद्युत प्राधिकरणले सडक विभागसँग या खानेपानीसँग ढल्स विभाग या के छन् तिनीहरूसँग समन्वय गर्नुपर्ने हो कि होइन हामी तपाईँ हामीले तिरेको जुन कर छ त्यो करको यसरी दुरुपयोग भइरहेको छ अहिले पिच अब केही समयपछि फेरि यो पोल्याबाट उकाउँ उठाएर लैजाने त्यति बेला फेरि खाल्डा खुल्डी त्यति बेला फेरि यहाँ पिच गर्ने तपाईँहरूले तिरेको जुन कर छ त्यो कर यसै गरी स्वा पार्ने यसै गरी सक्ने कम्तीमा एकअर्कासँग समन्वय गरेर पिच गर्नुपर्ने होइन सडक विभागको गति र मति यस्तो छ अनि सडक विभागलाई न्युरोडको त्यो सडक पिच गर्न जसरी हतारो देखियो त्यो हतारोका प्रति मान्छेहरूको आक्रोश हुनुलाई अन्यथा भन्न सकिन्न कहिले पलाउने हो विभिन्न विभागमा रहेका हाकिमजीहरूको बुद्धि अरू केही भनिएन यो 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 सडक जुन अहिले तपाईँलाई हामीले देखाइरहेका छौँ यो मात्रै हेर्नुहोस् त यसलाई मात्रै ध्यान दिनुहोस् त पिच छ सडक बिचमा सडकको बिचमा पोलहरू ठडिएका छन् योभन्दा गाई जात्रा के हुन्छ योभन्दा विकासका नाममा यो जति दुरुपयोग के हुन्छ विकासका नाममा यो जति हेलचेक्राई र लापरवाही के हुन्छ त्यो ठाउँमा पिच गर्नु नहुने थियो भनेको होइन फेरि त्यहाँका जनताले जसरी दिनदिनै धुलो खाइराख्नु परेको थियो त्यो त्यसको कुनै पनि त्यो लेखाजोखा हुन सक्दैन त्यहाँका जनताको स्वास्थ्यमा पारेको जुन जुन प्रकारको प्रतिकूल प्रभाव थियो त्यसको क्षतिपूर्ति यो राज्यले तिर्न सक्दैन राज्यले दिन सक्दैन राज्यले सडक विभागले यहाँका निकायहरूले कति अन्याय गरे जनताको स्वास्थ्यमाथि कति खेलवाड गरे त्यसका विषयमा जति नै आलोचना गरे पनि कम हुन्छ तर आलोचना यति बेला पनि कम हुन्छ कि सडक विभागले जुन प्रकारले यहाँ सडक पिच गर्यो यसको आलोचना जति नै गरे पनि कम हुन्छ ताकि बिचमा पोल छ अनि सडक पिच भएको छ स्वयं गाडीहरू आइरह बेला बाइकहरू आइरह बेला सवारी साधन हुँकिराखेको बेलामा यो पोलमा ठोकिएर मान्छेलाई केही भयो भनेदेखि त्यसको जिम्मा कसले लिन्छ जनताको स्वास्थ्यमाथि जनतामाथि यो प्रकारको खेलवाड कहिलेसम्म यो प्रकारको खेलवाडको रमिते बनेर हामी बसिरहने या के गर्ने अब धेरै आलोचना गर्यो भने पनि फेरि के हुने हो थाहा छैन त्यसैले अब यति मात्रै अन्तिममा भने कि जसरी न्युरोडको सडक पिच गर्नलाई सडक विभागलाई हतारो लाग्यो अब त्यहाँको के कसो ठिक बेठिक के कसो भन्ने विषयमा म गइनँ त्यही प्रकारको हतारो जुन गर्नुपर्ने ठाउँमा होस् ताकि बजेट सक्नका लागि अनि सडकको बिचमा नै पोल हुँदाहुँदै पिच गर्ने यस्तो खालको कुबुद्धि पनि नलागोस् यो कुबुद्धिले गर्दा जनताले दुःख पाउँछन् भोलिका दिनमा यही ठाउँमा ठोकिएर मान्छे दुर्घटनामा परेर तलमाथि भयो भने त्यसको जिम्मेवारको सडकको बिचमा पोल यो पनि हुनसक्छ अब हो जसरी जुन त्यो न्युरोडको सडक पिच गर्नलाई हतार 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 देखाइयो नि कम्तीमा समन्वयका लागि यो जुन विद्युत प्राधिकरणको जिम्मा हो या कसको जिम्मा हो यो पोल त्यो व्यवस्थापन गर्ने हो त्यो निकायसँग सडक विभागले त्यसै गरी हतार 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 समन्वय गरेको भएदेखि कति राम्रो हुन्थ्यो होला कम्तीमा भोलि यो भत्काउनु त पर्दैन थियो फेरि यहाँ जनताको कर यहाँ बिछ्याउनु त पर्दैन थियो यो बेइमानीका सन्दर्भमा अब कसले आवाज उठाउने हो सडक विभागले के भन्ने हो के गर्ने हो विद्युत प्राधिकरणले के गर्ने हो त्यो छिटै गरिहाल्नु होला अहिलेका लागि यति भन्दै हामी बिदा हुन्छौँ यहाँहरूले हामीलाई हेरिदिनुभयो सुनिदिनु भयो धेरै धेरै धन्यवाद नमस्कार।